नमस्कार कार्यक्रम स्वास्थ्य सन्देशमा यहाँलाई हार्दिक स्वागत छ म हुँ तेजेन्द्र केसी आजको कार्यक्रममा हुनुहुन्छ हामीसँग वरिष्ठ कन्सल्टेन्ट डाक्टर डेन्टल सर्जन तथा वीर अस्पतालका विभागीय प्रमुख डाक्टर प्रकाश बुढाथोकी यहाँलाई हार्दिक स्वागत छ धन्यवाद कार्यक्रम सञ्चालक ज्यू र यस बेला बुद्ध टेलिभिजन हेर्नु भएका सम्पूर्ण दर्शकहरुमा मेरो नमस्कार डाक्टर साहब सुरुमा कुराकानी गरौँ यो दाँतका रोगहरू भन्नाले हामी के लाभ बुझ्न सक्छौँ सामान्यतया हामीले दाँत भन्ने मात्र कुरा चाहिँ बुझ्यौँ भने अलिकति हाम्रो जनचेतना कम हुन्छ र लापरवाही बढिदिन्छौँ त्यही भएर हामीले अहिले चाहिँ दाँत तथा मुखको स्वास्थ्यलाई शरीरसँग चाहिँ प्रत्यक्ष रूपमा जोड्ने गरेका छौँ त्यही भएर हामी के भन्छौँ भने तपाईँको दाँत तथा मुखमा केही समस्याहरू छन् भने चाहे त्यो दन्त सडन होस् दाँत किराले खाने भन्छौँ चाहे त्यो दन्त हर्सा होस् चाहे पाइरिया होस् चाहे सास गन्धाउने समस्या होस् चाहे गिजाबाट दाँत रगत आउने समस्या होस् चाहे मुखको मुखमा आउने घाउखेट्रा हुन् चाहे मुखको क्यान्सर होस् चाहे दाँत खिएर चाहिँ स्रिङस्रिङ हुने समस्या होस् यी सबै कुरालाई चाहिँ हामीले चाहिँ मुखमा देखिने रोगलाई शरीरको मिरर अर्थात् ऐनाको रूपमा चाहिँ हेर्ने गरेका छौँ त्यही भएर तपाईँको शरीरमा कुनै रोग छन् कि छैनन् भनेर प्रतिबिम्बको रूपमा पनि दाँत तथा मुखलाई हेर्ने गरेको छ ए भने एकातिर भने अर्कोतिर चाहिँ के छ भने शरीरको प्रवेशद्वार भनेको त मुखै हो चाहे तपाईँ चाहिँ स्वच्छ भएको बेला चाहे मृगौलालाई स्वस्थ राख्नलाई भने खानेकुरा होस् चाहे तपाईँले मुटुलाई स्वस्थ राख्नको लागि खानेकुरा होस् चाहे दिमागलाई चाहिँ तीक्ष्ण बनाउनलाई चाहिँ खानेकुरा होस् त्यो खाने भनेको त मुखबाटै हो यदि कुनै कारणवश शरीरमा कुनै रोग लागिहाल्यो भने पनि त्यो रोगलाई निको पार्नलाई चाहिँ खाने बाटो भनेको त मुखै हो त्यस कारणले गर्दा शरीरको प्रवेशद्वार मुख भएको हुनाले यसलाई सधैँ स्वस्थ सफा र स्वच्छ राख्नुपर्छ भनेर हामीले दन्त स्वास्थ्यलाई चाहिँ बुझ्ने गरेका छौँ तर सरस्वती अब देशका चाहिँ त्यस बेलाका 75 र अहिलेका 77 जिल्लाहरूमा चाहिँ घुम्दै जाँदा विभिन्न निशुल्क शिविरहरूमा र स्वास्थ्य मन्त्रालयको र स्वास्थ्य विभागको कार्यक्रमहरू लिएर जाँदा र वीर अस्पतालकै पनि कार्यक्रम लिएर जाँदा फरक के छ भने गाउँघरमा अलिकति जनचेतनाको अभावको कारणले गर्दा गिजाबाट रगत आउने समस्या र दाँत खिने समस्या बढी देखिन्छ भने सहर बजारमा चाहिँ जुन प्रशोधित खानेकुरा फास्ट फुड जङ्क फुडको खानपान र अझ आफूलाई त पाश्चात्य जीवनशैलीको नक्कल गर्ने चाहिँ भन्नाले चाहिँ मुहमा चाहिँ अलिकति दन्त सडन र मुखमा चाहिँ विभिन्न किसिमका घाउखेट्रा र दाग धब्बाहरू बढी देखिने गरेका छन् यो दाँत किराले खाने भनेर अलि धेरै भनिन्छ खास दाँत किराले चाहिँ कस्तो अवस्थामा खान्छ बढी दाँत किराले खाने भनेको चाहिँ दाँत त्यही भएर त्यसको नेपाली शब्द चाहिँ मैले चाहिँ दन्त सडन राखेको छु किनभने दाँत सड्ने वा कुहिने चिज हो त्यसमा चाहिँ भन्नाले धामी झाँक्री आम्चीले देखाउने जस्तो चाहिँ किरा जुन भन्नाले काठमा पर्ने गबाउरो भन्छौँ नि चामलमा पर्ने चिलिसा त्यस्तो किरा चाहिँ भने हुँदैन किनभने स्वच्छ मुखमा पनि तपाईँको मुखमा पनि ती सूक्ष्म जीवहरू छन् जुन चाहिँ सूक्ष्मदर्शक यन्त्रबाट देखिने मेरो मुखमा पनि छन् र नेपालको राष्ट्रपति तथा बेलायत अमेरिकाका प्रधानमन्त्री र राष्ट्रपतिको मुखमा पनि त्यो छ त्यो जरुरी हो त्यही किरालाई चाहिँ त्यही सूक्ष्मजीवलाई चाहिँ हामीहरूले मुखमा फोहोर गरिदिउँ राम्रोसँग सफा गरेनौँ राम्रोसँग चाहिँ भने खानपिनमा ध्यान दिएनौँ भने त्यो सूक्ष्मजीवले चाहिँ मौका पायो त्यो मौकामा चाहिँ त्यो सूक्ष्मजीवले चाहिँ के गर्छ भने हामीले खाएको खाद्य पदार्थलाई तेजाबमा वा अम्लमा परिवर्तन गर्छ र त्यो अम्ल चाहिँ दाँतको सतहमा रहेर खि दाँतलाई खियाउँदै खाल्टो पार्ने प्रक्रिया जुन हो कुहाउने प्रक्रिया भनौँ सडाउने प्रक्रिया त्यसलाई चाहिँ दन्त सडन भनिन्छ आखिरमा दन्त सडन भनेको किरा भनेको त्यो हामीले चाहिँ भन्ने गरेको वा चाहिँ कहीँ चाहिँ भन्नाले धामी झाँक्रीले झार्ने गरेको जस्तो किरा चाहिँ होइन दन्त सडन कालो भएर चाहिँ सड्ने भावनाले कुहिने भावनाले दाँतमा किरा लागेको भन्ने गरेको हो यसको कारण भनेको प्रमुख चाहिँ हामीले मुखमा खाना खाँदासम्म त त्यो खाना भयो खाना खाइसकेपछि सफा गर्नुपर्ने हो सफा नभएपछि त्यो फोहोर भयो हो जहाँ फोहोर त्यहाँ रोग भन्छौँ नि हो त्यस्तै दाँत तथा गिजाका बिचमा चप्केर अड्केर बसेका खाद्य पदार्थहरू नै पछि चाहिँ भन्नाले कुहिने र त्यसबाट अम्ल तेजाब निस्केर दाँतमा खाल्टो पर्ने र कुहिने हुने भावनाले त्यसलाई चाहिँ दाँत किराले खाएको वा दाँत कुहिएको वा दन्त सडन भन्ने गरेको यो दन्त सडन महिला पुरुष बच्चा अथवा अहिलेसम्मको अध्ययनले केमा बढी भएको देखिन्छ पहिले यो अलिकति चाहिँ भन्नाले मानिस बच्चाभन्दा पनि वयस्कहरूमा बढी देखिन्थ्यो तर आजकल चाहिँ भन्नाले बच्चाहरूमा चाहिँ बढी देखिएको छ कारण के किनभने बच्चाहरूमा चाहिँ प्रायः जसो बच्चाहरूलाई चाहिँ दाँत सफा गर्नुपर्छ भन्ने जनचेतना पनि हुँदैन र त्यसैमाथि चाहिँ हामी चाहिँ गार्जियनहरू पनि बच्चाको त फेरि नै दाँत त हो दुधै दाँत त हो
आखिरमा यो फेरेपछि त नयाँ दाँचे बनाएर राम्रो आइहाल्छ नि भन्ने जुन मानसिकता छ त्यसकारणले गर्दा दाँचे राम्रोसँग सफा नगरदिने खानपिनमा ध्यान नदिने र फेरि आजकल हामीहरु चाहिँ आफूलाई व्यस्त चाहिँ देखाउने बहानामा घरमा चाहिँ केही पनि पकाउँदैनौ यो जति हो बाहिर पनि रेस्टुरेन्टबाट पसलबाट लिएर फास्ट फुड जंक फुडहरु प्रसिद्ध खानेकुराहरु गुलियो खानेकुराहरु दिन्छौ र त्यही माथि चाहिँ अर्को बच्चाले चाहिँ अलिकति झगडा गर्यो भने फकाउनलाई हामीले के दिन्छौ त त्यो गुलियो पदार्थ नै दिन्छौ चकलेट नै दिन्छौ त्यसकारणले पनि गर्दा पनि बच्चाहरुमा चाहिँ बढी दन्त सडन देखेको छ र अर्को कारण भनेको पहिले प्रायसो भनाले बोर्डिङ स्कुल थिएनन् सामुदायिक भनाले विद्यालयहरुमा चाहिँ घरबाटै भनाले भटमासहरु मकैहरु चिउराहरु लगेर चाहिँ भनाले टिफिन खाने वा नास्ता खाने चलन थियो तर अहिले ती सामुदायिक विद्यालयहरुमा पनि र बोर्डिङहरुमा पनि दिइने जुन नास्ता छ त्यो सबै पनि गुलियो टाँसिने प्रशोधित र अत्याधुनिक चाहिँ खाद्य पदार्थ छ त्यसकारणले गर्दा पनि बच्चाहरुमा अहिले दन्त सडन अत्यधिक बढेको छ तर तुलनात्मक रूपमा पहिले पनि वयस्कर्म जति हुन्थ्यो नि त्यो भन्दा अहिले बढेकै छ किनभने हामी कहाँ जनचेतना त फैलियो तर पाश्चात्य शैलीको नक्कल गर्ने नाउँमा पहिले चाहिँ केही खानासाथ तुरुन्तै सफा पानी मुखमा राखेर कुल्ला गर्ने गर्थ्यौँ तर अहिले त्यो गर्दैनौँ अहिले बाहिरबाट न्यापकिनले चाहिँ पुछ्छौँ भनेपछि भित्र त फोहोर त्यस्तै राख्यौँ नि हो त्यस्तो कारणले गर्दाखेरि पनि वयस्कमा देखेको छ र अहिले नेपालमा हेर्दा लगभग स्कुल जाने विद्यार्थीहरूमा 90% जतिमा चाहिँ दाँत किराले खाएको देखिन्छ भने वयस्कहरूमा चाहिँ 70% जति चाहिँ दन्त सडन छ र अहिले हामीले भर्खरै गरेको चाहिँ सर्वेमा केसम्म देखेको छ भने यदि एकैपटक सबभन्दा सस्तो किसिमको जुन सिमेन्ट भर्ने भन्छौँ नि त्यो गर्न खोज्यौँ भने अहिलेको नेपालको बजेटको 10 गुणा बढी चाहिँ पैसा चाहिन्छ नेपालका प्रत्येक व्यक्तिहरूको चाहिँ दन्त सडनलाई चाहिँ उनीहरूले उपचार गर्नको लागि भर्नको लागि यो रोकथामको उपाय के हुनसक्छ रोकथामको लागि त जहाँ फोहोर त्यहाँ हो त्यस कारण त्यो मुखमा चाहिँ फोहोर हुन हामीले चाहिँ दिनु भएन जसको लागि चाहिँ हामीले केही खानासाथ तुरुन्तै चाहिँ सफा गर्ने बानी बसाल्नु पऱ्यो र हामीले खाना खाँदाखेरि चाहिँ सबभन्दा बढी फोहोर गर्ने भनेको बिहानको खाना र साँझको खाना हो त्यस बेला चाहिँ कमसेकम चाहिँ बिहान खाना खाइसकेपछि र साँझ सुत्नु अगाडि चाहिँ दिनको दुईपटक चाहिँ दाँत चाहिँ भनाले सफा गर्नु पऱ्यो र अर्को कुरा खानेकुरामा पनि नियन्त्रण गर्नु पऱ्यो र हामीले ज्यादै प्रशोधित टाँसिने चिजहरू र ज्यादै जस्तै धुम्रपान मद्यपान जस्ता चिजहरू र अति साह्रो भन्छौँ नि अति साह्रो अति अमिलो जुन अति भन्ने शब्द छ अति चिसो अति तातो हो तीदेखि चाहिँ पनि टाढै रहनु पऱ्यो र साथसाथै दुध तथा दुग्धजन्य पदार्थहरू र रेसादार खानेकुराहरू र सन्तुलित खानाहरू खाने बानी बसाल्नु पऱ्यो र अर्को कुरा के बुझौँ भने प्रत्येकचोटि फोहोर गरेपछि सफा गर्नुपर्छ किनभने हामीले भने कसरी बुझौँ भने एकपटक त्यही थालमा हामीले चाहिँ खाना खाइसकेपछि वा नास्ता खाइसकेपछि के त्यही थालमा चाहिँ फेरि साँझ पख वा दिउँसो खान्छौँ र खाँदैनौँ किन त्यो जुठो भयो हो त्यस्तै चाहिँ मुख पनि जुठो भयो भन्ने सोचेर हामीले केही खानासाथ तुरन्तै कुल्ला गर्ने बानी गऱ्यौँ वा माझ्ने बानी बसाल्यौँ भने दन्त सडन चाहिँ हाम्रो मुखमा वंशजको आधारमा जेनेटिकको आधारमा आउने गर्दैन त्यस्तै गरी यो मुख दाँत तथा मुखको क्यान्सर भन्ने कुरा अलिक पछिल्लो समय धेरै चर्चामा आएको छ खास गरी नेपालमा यो मुखको दाँतका कारणले भएको मुखको क्यान्सरको अवस्था के छ नेपालमा पुरुषमा पहिलो भनेर मान्ने गरेको छ र महिलामा तेस्रो प्रमुख क्यान्सरको रूपमा चाहिँ मुखको क्यान्सर देखेको छ किनभने मुखको क्यान्सर किन त्यसरी चाहिँ भने बढ्दैछ भने तपाईँ हामी सबैले महसुस गरेकै कुरा हो चाहे त्यो बसमा यात्रा गर्दा होस् चाहे बाटोमा हिँड्दा होस् जतिसुकै नराम्रा फोटोहरू बनाएर राखिएका चाहिँ खोलहरू भए पनि चाहे त्यो सुर्तीका विभिन्न रूपहरू चाहे पानप्राग होस् चाहे खैनी होस् चाहे जर्दा होस् चाहे चुरोट होस् चाहे बिडी होस् अत्यधिक सेवन चाहिँ बढ्दै गएको छ र त्यस्तै चाहिँ अर्को दोस्रो कारणमा चाहिँ हामी कहाँ चाहिँ अहिले दुईजना खुसीको अवसरमा भेट भए पनि वा दुःखको अवसरमा भेट भए पनि मद्यपान गर्ने चलन चाहिँ बढेको छ मद्यपान चाहे त्यो बियरको रूपमा होस् चाहे त्यो रक्सीको रूपमा होस् चाहे भोड्काको रूपमा होस् चाहे जिन जेसुकै भयो त्यो किनभने मद्यपानै हो त्यसले पनि दोस्रो चाहिँ मुख्य चाहिँ मुखको क्यान्सर बनाउने कारण हो र त्यस्तै गरी अर्को चाहिँ के छ भने हामीले दाँतमा चाहिँ राम्रोसँग सफा गरेनौँ भने दाँतमा भएको फोहोरले गर्दा पनि मुखको क्यान्सर बनाउने गर्छ र त्यस्तै अन्य कारणहरूमा सुपारी भन्छौँ तथा सुपारीजन्य पदार्थहरू हो र अर्को कुनै दाँत नमिलेका छन् त त्यसले पटक पटक चाहिँ गालामा वा ओठमा वा जिब्रोमा घाउ बनाइरहेको छ भने पनि त्यसले मुखको क्यान्सर बनाउन सक्छ त्यस्तै हामी कहाँ चाहिँ ज्यादै मसलादार खानेकुरा खाने ज्यादै तात्तातो खाने ज्यादै चिसो खाने बानी छ नि त्यसले गर्दा पनि मुखको क्यान्सर चाहिँ बढाउने गरिरहेको छ र यी सबै कारणहरूले जुन फेरि हामीले रोक्न सक्छौँ
किन कारण त आज हैन 100 वर्ष पहिले देखि नै थाहा भइसकेको कारण हो यो कारणले गर्दा मुखको क्यान्सर हुन्छ भने हो त्यो कारणलाई हामीले चाहिँ रोक्न सक्यौ भने मुखको क्यान्सर चाहिँ सजिलै चाहिँ बनाले निर्मूलीकरण चाहिँ गर्न पनि सकिने चीज हो त्यसकारण हामीले कसरी बुझौ भने मुखको क्यान्सर फेरि एउटा चाहिँ के छ भने सजिलो उपाय भनौ बाकी अरु क्यान्सर जस्तो थाहै नहुने भन्ने होइन किनभने तपाई प्रत्येक दिन बिहान दाँत माझ्नलाई भए पनि बनाले जुन हाम्रो बेसिन हुन्छ बेसिनको छेउमा चाहिँ ऐना हुन्छ त्यो ऐना हेर्ने गरिरहनु भएको हुन्छ हजुर त्यस्तै चाहिँ अन्य महिलाहरूले पनि टीका लाउनलाई भए पनि क्रिम पाउडर लाउनलाई भए पनि ऐनाको सहारा लिइरहनु भएको छ त्यस बेला आ गरेर जिब्रो हेरिदिनुहोस् जिब्रोको तलको भाग हेरिदिनुहोस् दायाँ गाला हेरिदिनुहोस् बायाँ गाला हेरिदिनुहोस् च्याप्यु हेर्नुहोस् त्यहाँ कुनै किसिमका घाउ छन् दाग धब्बाहरू छन् राता खैरा किसिमका छन् भने तुरुन्तै तपाईँले परिचन गराउनु भयो भने त्यो क्यान्सर हुनबाट भन्न रोक्न सकिन्छ क्यान्सरको लक्षण त्यो मुखको क्यान्सरको हजुर मुखको क्यान्सरको एउटा चाहिँ लक्षण भनेको एकदम सजिलो छ मुखमा कुनै किसिमका घाउ खैत्राहरू दुई हप्तासम्म पनि हामीले उपचार गर्दा निको भएन भने मुखको क्यान्सर हो कि भनेर चाहिँ मलाई शङ्का गर्नुपर्छ तर यसको निदान त त्यहाँबाट हामीले मासु काटेर लिन्छौँ र बायोप्सी गर्ने भन्छौँ त्यो मासु चाहिँ जाँचेर हेर्छौँ त्यो मासु जस्तै पनि गालाबाट लिइएको छ भने गालाको कोष कोशिकासँग मिलेन भने त्यो गालाको क्यान्सर भयो त्यसै जिब्रोबाट लिइएको छ भने जिब्रोको कोष कोशिकासँग नमिलेपछि बल्ल त्यसलाई जिब्रोको क्यान्सर भनेर चाहिँ डिसाइड गरिन्छ तर यसको अतिरिक्त हामीले कसरी बुझौँ भने मुखमा कुनै पनि बेरङ्गी किसिमका दाग धब्बाहरू छन् र घाउहरू छन् र तिनीहरू उपचार गर्दाखेरि पनि दुई हप्तासम्म निको भएन भने मुखको क्यान्सर हो कि भनेर शङ्का गरेर चाहिँ हामीले बायोप्सी चाहिँ गराइहाल्नुपर्छ यसको उपचार विधि के हुनसक्छ मुखको क्यान्सरमा अन्य क्यान्सर जस्तै जस्तै हामीहरूले चाहिँ रेडिएसन थेरापी भन्छौँ त्यसपछि केमोथेरापी भन्छौँ र अर्को चाहिँ भन्नाले सर्जरी भन्छौँ यी तिनवटै भन्दा ट्रिटमेन्ट चाहिँ त्यो क्यान्सरको कुन स्टेजमा छ त्यही अनुसार गर्ने गरिन्छ तर प्रायः जस्तो नेपालमा चलेको के छ र खास गरी हजुर त वीर अस्पताल हुनुभयो त्यो सँगसँगै यस क्षेत्रमा पनि यहाँको लामो काम गरेको अनुभव छ यस क्षेत्रमा चाहिँ के हुनसक्छ होइन सबभन्दा पहिले तपाईँ कुन स्टेजमा चाहिँ हामी कहाँ आइपुग्नु भएको छ यदि तपाईँ दोस्रो स्टेजसम्म वा मध्यम अवस्थासम्म आउनु भएको छ भने तपाईँको मुखको क्यान्सर निको पनि हुन्छ किनभने त्यसलाई चाहिँ हामीले यदि अन्य शरीरका अन्य कोष कोशिकामा चाहिँ फैलिएका छैनन् भने हामीले चाहिँ सर्जरी मात्रै गर्छौँ त्यहाँनिरको जुन घाउ हो त्यो घाउ मात्रै पनि काटेर फ्याँकिदिन्छौँ त्यति भए भइहाल्यो तर होइन शरीरमा पनि फैलिसकेको छ भने हामीले नसा मार्फत चाहिँ केमोथेरापी भन्छौँ केही केमिकलहरू दिन्छौँ एन्टिबायोटिकहरू दिन्छौँ त्यसले चाहिँ शरीरमा फैलिएका कोष कोशिकालाई मारेर त्यसपछि यदि चाहिँ सर्जरी पनि भन्न गर्न सक्ने हुनुपर्छ र कहिलेकाहीँ चाहिँ मुखमै भएको घाउ खैटा ज्यादै ठुलो छ भनेपछि रेडिएसन गरेर सेकाएर त्यसलाई अलि सानो बनाएर बल्ल चाहिँ सर्जरी पनि गर्ने पनि हुनसक्छ त्यस कारणले गर्दा हामीले के बुझौँ भने यदि हामी सुरुकै अवस्थामा चिकित्सक कहाँ पुग्यौँ भने क्यान्सर चाहिँ निको हुन्छ क्यान्सरले चाहिँ मानिसलाई मार्दैन तर हामीले लापरवाही गऱ्यौँ होइन यो त दुखेकै छैन यसलाई केही अप्ठ्यारै भएको छैन घाउ मात्रै भएर के भयो त भनेर आफ्नै गाउँघरमा चाहिँ झारफुक गर्न थाल्यौँ त्यहाँ त्यसपछि नजिकको मेडिकलबाट दबाई किनेर खान थाल्यौँ भनेपछि र जब जटिल अवस्था हुन्छ त्यस बेला मात्रै हामी कहाँ आउनुभयो भने बल्ल हामीले चाहिँ ट्रिटमेन्ट त गर्छौँ तर निको नै हुन्छ भनेर भन्न सक्दैनौँ एउटा र अर्को कुरा ज्यादै जटिल अवस्थामा आइसकेपछि हामीले प्यालेटिभ ट्रिटमेन्ट भन्छौँ उहाँको अब बाँच्ने समय जति छ त्यति समयलाई दुःख र पीडारहित बनाउनलाई चाहिँ केही दबाईहरू दिएर त्यसरी चाहिँ ट्रिटमेन्ट गर्ने गरिन्छ यो बच्चाको दाँतको हेरचाह बच्चामा अघि पनि यहाँले कुरा गर्नुभयो धेरै चाहिँ दाँत सड्ने अवस्था आइसकेको छ भन्नुभयो हेरचाह चाहिँ अभिभावकले बच्चाको दाँतको कसरी गर्न सक्छन् सबभन्दा पहिले अभिभावक तथा बच्चा सबैको लागि चाहिँ दाँत तथा मुखको हेरचाहको लागि त दाँत तथा मुखमा चाहिँ जुन आत्महत्या गर्ने समयको पीडा भन्छौँ कि दन्त सडनले त्यो पीडा नपाउनको लागि र गाउँहरूमा बजारहरूमा चाहिँ फैलिएको जुन हल्ला छ दन्त उपचार त ज्यादै महँगो हुन्छ त्यसबाट पनि राहत पाउनलाई र अर्को कुरा चाहिँ हामी हाम्रो दाँत हामी बाँच्दासम्म स्वस्थ रहोस् सफा रहोस् त्यही दाँतले खान पाइयोस् स्पष्ट बोल्न पाइयोस् र सुन्दर देख्न पाइयोस् आत्मविश्वास बढोस् व्यक्तित्व विकास होस् भन्ने विचार छ भने सबभन्दा पहिलो कुरा भनेको दाँत तथा मुखको सरसफाइ गर्नु हजुर दोस्रो भनेको खानेकुरामा नियन्त्रण र तेस्रो भनेको नियमित दन्त स्वास्थ्य परीक्षण भन्छौँ पहिलो कुरामा चाहिँ यो नियमित भन्नाले छ महिना तिन महिना कतिमा परीक्षण त्यो साधारणतया बालबालिकाहरूलाई के भन्छौँ भने जब बालबालिकाहरूको दाँत चाहिँ मुखमा देखिन थाल्छ
त्यसबेला देखि चाहिँ दन्त परीक्षण गराउने बानी बसाल्न पर्छ भन्छौ र हरेक 6 6 महिनामा सामान्यतया तर कुनै कारणवश बच्चाको वा तपाई हाम्रो चाहिँ शरीरमा अन्य कुनै रोगहरू पनि छन् भने कहिलेकाहीँ हरेक 3 3 महिना हुन सक्छ किनभने केही रोगहरू यस्ता छन् जसले दाँत तथा मुखको स्वास्थ्यलाई छिटो बिगार्छन् हजुर त्यस्तो भने त्यसकारणले गर्दा सामान्यतया 6 6 महिनामा भन्ने गरौ त्यो चाहिँ नियमित दन्त स्वास्थ्य परीक्षण गराउनु पर्छ र दाँत तथा मुखको सरसफाइमा सबभन्दा बढी चाहिँ हामीले चाहिँ जान्नुपर्ने र बुझ्नुपर्ने कुरा के हो भने दाँत तथा मुख सफा गर्नलाई ब्रश प्रयोग गर्छ मञ्जन प्रयोग गर्छ हजुर तर त्यो ब्रश डलरमा किनेको हो पाउन्डमा किनेको हो वा डिपार्टमेन्टल स्टोरबाट किनेको हो र महँगो हो भन्दैमा त्यो ब्रशले सफा गर्दैन सफा गर्ने भनेको तपाईले तरिका जान्नु भएको छैन कुन समयमा चाहिँ त्यो ब्रश प्रयोग गर्नुहुन्छ यदि तपाईले तरिका जान्नु भएको छ र उचित समयमा प्रयोग गर्नुहुन्छ भने हाम्रै गाउँघरमा पाइने जुन नीम छ जमजुते छ असराको डाँट छ नि त्यो डाँटलाई पहिले चाहिँ चपाएर रेसा जस्तै बनाउनुस् त्यसपछि त्यो रेसाले त्यो उचित तरिकाले उचित समयमा ब्रश गर्नुहुन्छ भने त्यो चाहिँ उचित समय भनेको खाना खाइसकेपछि हजुर बिहान खाना खाइसकेपछि साँझ सुत्नु अगाडि भन्छौ किनभने साँझ खाना खाइसकेपछि किन भन्दनौ भने खाना प्रायः सो 7 7:30 8 मा खाइन्छ तर सुत्नु चाहिँ 12 बजे भने बीचमा त तपाई त के खानुहुन्छ नि भनेपछि त फोहोर त भइहाल्यो नि फेरि हो त्यसकारणले गर्दा साँझ सुत्नु अगाडि भन्नुको कारण त्यो हो किनभने हामीले बारम्बार भन्ने गर्छौ दुई चोटी दाँत माझ्नुस् यदि दुई चोटी सक्नुन्न भने एक चोटी मात्र माच्छु भन्नुहुन्छ भने तपाईले साँझ सुत्नु अगाडि माझ्नुस् किनभने बयान चाहिँ दिउँसभर त तपाई बोल्नुहुन्छ पानी पनि खाइरहनुहुन्छ रियल गरन्थीले पनि रियल बडी निकालेको हुन्छ त्यो कारणले गर्दा अप्रत्यक्ष रूपमा सफा भइरहेको हुन्छ तर साँझ सुतेपछि त यी चीज केही हुँदैन त्यहाँ बयान उड्दासम्म चाहिँ त्यहाँ भएको चाहिँ किराले वा चाहिँ सूक्ष्मजीवले दन्त सडन बनाइसकेको अवस्था वा दन्त हर्षा भइसकेको अवस्था वा घाउ बनाइसकेको अवस्था हुन सक्छ त्यसकारण हाम्रो भनाई जसबेला बडी फोर गर्नुहुन्छ त्यसबेला सफा गर्नुस् कमसेकम हैन सक्नुहुन्छ भने त ब्यागमा चाहिँ ब्रश र मञ्जन राख्नुस् जजसबेला मुखमा फोर गर्नुहुन्छ नि वा खानुहुन्छ नि तुरुन्तै ब्रश गर्नुस् सबभन्दा राम्रो त्यो म अघि पनि बच्चा कि दाँतको विषयमा कुरा गर्न जोडेको थिएँ खासगरी बच्चालाई सामान्यतः हामीले दुई तीन वर्षसम्मको बच्चालाई ब्रश गर्ने प्रचलन कम छ एउटा अर्को चाहिँ बच्चाहरूलाई त्यति सचेतना हुने कुरा पनि भएन हामीले बच्चाहरूको लागि सेम ठुला मान्छेको लागि जस्तो ब्रस गराइदिने हो कि के हो सामान्य रूपमा दर्शकले बुझ्ने गरिकन बनाइदिनुहोस् न खुलाइदिनुहोस् सामान्यतया बच्चाको दाँत नआउँदासम्मलाई हजुर हामीले चाहिँ भने कपास भिजाएर त्यो दाँत आउने जुन घर छ नि गम प्याड भन्छौँ त्यसलाई चाहिँ सफा गरिदिने भन्छौँ जब बच्चाको मुखमा दाँत देखिन थाल्छन् दाँत देखिन थालेपछि बच्चाको लागि नरम ब्रस पाइन्छ त्यो नरम ब्रसले अन्य वयस्कहरू जस्तै दिनको दुई पटक फ्लोराइड भएको मञ्जन प्रयोग गरेर चाहिँ सफा गरिदिने र बच्चालाई चाहिँ 6-7 वर्ष नहुँदासम्म बच्चाले आफै सफा गर्न नसक्न सक्छ त्यस्तो अवस्थामा आफू पनि बच्चासँगै सँगै भन्नाले उभिने आफूले पनि ब्रस गर्ने र बच्चालाई पनि त्यही अनुसार चाहिँ ब्रस गराइदिने वा गर्न लगाउने त्यो गर्नुपर्छ र त्यसपछि चाहिँ बच्चा जब 15 वर्ष पुग्छ त्यसपछि हाम्रो जस्तै ब्रस र तरिका सेम रहन्छ फरक यति मात्रै हो कि बच्चामा चाहिँ राम्रोसँग जनचेतना र प्रायः जस्तो हो हुन्छ म ब्रस गर्छु भनेर बाथरूममा गएर ब्रसै नगरेर आउने जुन चलन छ नि त्यो नहोस् भन्नको लागि चाहिँ आफूसँगै बसेर चाहिँ भने ब्रस चाहिँ आफूले पनि गर्नुपर्छ र बच्चालाई पनि गराउन लाउनुपर्छ हाम्रो कार्यक्रममा आइदिनु भयो अन्त्यमा यहाँ के भन्नु छ अन्त्यमा 1440 मिनटको एक दिन हुन्छ त्यो 1440 मिनटमा बिहान खाना खाइसकेपछि 3.5 मिनट साँझ सुत्नु अगाडि 3.5 मिनट 7 मिनट भनेपछि 1440 मिनटमा 7 मिनटमा म माग्दैछु सम्पूर्ण दर्शकसँग 7 मिनट राम्रोसँग दाँत तथा मुखलाई कुनै पनि सतह नछुट्ने गरी भित्र बाहिर तल माथि गरेर चाहिँ ब्रस गरिदिनुभयो भने दाँत तथा मुखमा आउने 90% जति रोगहरू र समस्याहरूबाट हामी मुक्त हुन सक्छौँ र त्यही कारणले गर्दा शरीरको प्रवेशद्वार सफा भएर शरीरका अन्य अङ्ग प्रत्यङ्गहरू पनि स्वस्थ रहन सक्छन् त्यसकारण मैले 7 मिनट मागेँ दिनमा जम्मा 7 मिनट अत्यन्तै व्यस्त समयका बावजुद पनि हाम्रो स्टुडियोमा आएर महत्त्वपूर्ण समय र महत्त्वपूर्ण कुरा जानकारी दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद डाक्टर प्रकाश बुढाथोकी ज्यू यो सँगसँगै आजको कार्यक्रमबाट म पनि आज्ञा माग्छु नमस्कार